नेपालको कन्टेक्स्टमा यो चाडपर्वको बेलामा खाद्यान्न लत्ता कपडा हरेक चिज चाहिँ अलिक बढी बिक्री हुने अवस्था छ हरेक समयमा यो दसैँको पछिल्लो बजारलाई चाहिँ कसरी हुनुहुन्छ धन्यवाद यो विशेष अवसरको लागि विशेष गरी दसैँ तिहार छठ ईद जस्ता पूर्व सन्ध्यामा हाम्रो परम्परागत रूपमा नै मिठो खाने एक नयाँ लुगा लगाउने अथवा ऋण काटेरै भए पनि जे गरेर सरसापट गरेर भए पनि यो दसैँलाई चाहिँ हर्षोल्लासका साथ मनाउने भन्ने हाम्रो एउटा पुरातन सोचबाट पनि हामी नेपालीहरू एउटा भनौँ न उत्प्रेरित छौँ त्यसले गर्दा पनि यो बेलामा विशेष गरी चाडबाडमा भिडभाड बार कराई बढी गर्नेहरूको भिडभाड बढी बार हुने बजारमा वात्सल्य नेचुरल आइबिएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ बजारमा बढी भिडभाड भइसकेपछि यही बेलामा कम गुणस्तरका त्यस्तै गरी मूल्यमा बढी लिन सक्ने लेभलमा नखुलेका शङ्कास्पद लेभल भएका वस्तु र सेवाहरू त्यस्ता कुराहरूलाई यही बेलामा कटाउने यही बेलामा चाहिँ आफ्नो स्टक क्लियरेन्स गर्ने विभिन्न नाममा जस्तो सेलका नाममा छुटका नाममा अथवा विभिन्न ना किसिमका स्किमहरूतिर छुट्याउने व्यवसायको परम्परा लामो समय चल्दै आइरहेको अवस्था छ कारण के हो भन्नु भने सरकारको नियमन गर्ने निकाय कमजोर हुनु बजार अनुगमन र उपभोक्त हितका लागि जुन जारी भएका दर्जनौँ ऐन कानुनहरू छन् ती कानुनहरूलाई समस्यापछि परिमार्जन नगर्नु कडाइका साथ लागू गर्न नसक्नु र जहिले पनि हामीले दसैँ तिहार छ ट अगाडि चियाहरूलाई हल्ला हल्ला बडो हल्लाखल्ला गर्ने र अरू बेलामा चुप्लाहरू भने परिपाटले गर्दा नि के भयो भनेर भने काम गर्ने व्यवसायको का मानसिकता नि के सरकारी बेलामा आउँछ कराउँदै गर्छ यो त प्रत्येक वर्ष कर्मकाण्ड हो भन्ने किसिमको एउटा सोचाइले गर्दा पनि बजार गरी सुध्रेन अहिले विशेष गरी अब चिनीमा समस्या देखिएको छ एकदमै बढी मात्रामा खानतेलमा समस्या देखिएको छ लत्ता कपडामा समस्या देखिएको छ हो अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्यहरू बढेको छ बढेको हो भने सरकारले अथवा सरकारको नियमन गर्ने निकायले नेपाल राष्ट्र ब्याङ्कले र सम्बन्धित उद्योगी आयातकर्ता वा विक्रेताले यो केसमा एक दुई तिन यसरी चाहिँ यसले मूल्यमा असर पारेको छ भनेर भन्न सक्नुपर्ने थियो त्यो भन्न सकेको अवस्था छैन त्यसले गर्दा पनि एउटा कुरो के पर के भएको छ भनेर भने बजारमा एक किसिमको आम उपभोक्ता र नागरिकमा समस्या उत्पन्न भएको शङ्का उत्पन्न भएको र एउटा नागरिक विशेष गरी एउटा नागरिक बजार गएर घर फर्कदा म लुटिएको छु म ठगिएको छु म मा बर्बाद भएँ भनेर निराश गर्नु परेको अवस्था चाहिँ अहिलेको अवस्थाले सिर्जना गरेको छ तिनवटा कारणहरू म भन्न चाहेँ तपाईँलाई एउटा नेपाल सरकारको स्पष्ट आपूर्ति नीति नहुनु सबै पोलिसी के हो भन्दाखेरि जनतालाई आग्रह गर्नुपऱ्यो त मसँग प्रशस्त मात्रामा स्टक छ मसँग हामीसँग प्रशस्त मात्रामा सामान सप्लाई भइरहेको छ सप्लाईमा समस्या छैन यदि हामी चाहियो भन्दा बढी मात्रामा किन्यो भने चाहिँ यसले हाम्रो आपूर्तिमा समस्या सिर्जना गर्छ नकिन्यो भन्ने आग्रह गर्न सक्नु पऱ्यो त्यो गर्न सकियो अवस्था छैन एक नम्बरमा दोस्रो दो नम्बरमा मूल्यको क्रममा पनि नेपाल सरकारसँग हामी म आफै बाह्र चौध वर्षको अनुभवले अधिकार कर्मीको नाताले नेपाल सरकारलाई मेरो स्वविवेकले भ्याएसम्म मूल्यको नियमन गर्नको कर लागि मूल्यको विश्लेषण गर्नको कर लागि निर्धारण गर्नको कर लागि संयन्त्रको विकास गरेर स्थायी संयन्त्र बनाऊ बजार अनुगमन नियमन गर्नको कर लागि तिन सय पच्चिस दिन चौबिस सय घन्टा स्थायी संयन्त्र मार्फत चुस्त दुरुस्त पारदर्शी अनुगमन गर्नुपऱ्यो सबै व्यवसाय खराब छैन राम्रा काम गर्ने मान्छेलाई पुरस्कृत पनि गरिदिनु पर्यो नराम्रा गर्नेलाई दण्डित पनि गर्नु पर्यो सार्वजनिक सञ्चार माध्यमहरू मार्फत आम उपभोक्तालाई सरकारले फलानो उत्पादक आयातकर्ता विक्रेता वा चाहिँ सञ्चितकर्ताको वस्तु र सेवा यस्तो गुणस्तरीन छ यसलाई यस्तो गुणस्तरीन वस्तु र सेवा प्रभाव गरेको छ त्यसको वस्तु सेवा बहिष्कार गर भने आग्रह गर्नु पर्यो गर्न सकिएको छ छैन किनकि खुलम खुला बहुराष्ट्रिय कम्पनीका वस्तु र सेवामा समस्या आउँदा पनि सरकार अथवा नियमन गर्ने निकाय कारवाही गर्ने निकायहरू मौन बस्नु मुखता बन्नु भनेको चाहिँ यो उपभोक्ता हितको लागि प्रतिबद्धता व्यक्त गर्न सक्नु र राष्ट्रिय उपभोक्ता नीति रा महत्त्वपूर्ण कुरा भनेको हाम्रो देशको उपभोक्ता नीति के हो नेसनल कन्ज्युमर पोलिसी के हो कसरी उपभोधालाई गुणस्तरीय वस्तु र सेवा प्रभाव गर्ने संविधानले त प्रत्याभूत गर्यो मौलिक अधिकारको रूपमा तर त्यो कार्यान्वयन गर्नुको निमित्त स्थानीय सरकारको भूमिका केन्द्र सरकारको भूमिका प्रदेश सरकारको भूमिका के हुने भन्ने कुराहरूलाई स्पष्ट पार्नको निमित्त खाद्य एन स्ट्यान्डर्ड नाप्तले एन औषधि एन विषी विषादी जाँच एन भनौँ न त्यस्तै गरी उपभोधा संरक्षण एन लगायत जति पनि उपभोधा हिसाब जारी भएका दर्जनौँ कानुनहरू छन् ती कानुनहरूलाई एकीकृत रूपमा कार्यान्वयन गर्नको निमित्त जुन संयन्त्रको विकास गर्नुपर्ने थियो त्यो विकास नहुँदाको परिणामस्वरूप आज के भयो त तपाईँ दसैँ तिहार छठको पूर्व सन्ध्यामा कुनै प्रकारको दैविक प्राकृतिक विपत्तिको पूर्व सन्ध्यामा अथवा कुनै किसिमको एउटा सप्लाई चेन ब्रेक हुने बित्तिकै बजारमा के हुन्छ अस्वाभाविक रूपमा मूल्यवृद्धि हुने कृत्रिम अभाव हुने बढाउनको लागि प्रयास गर्ने काम हुन्छ त्यो नियन्त्रण गर्न नसक्नु राज्य कमजोर हुनु नियमक निकायहरू बलियो नहुनु नियमक निकायहरूलाई आवश्यक मात्रामा स्रोत साधन सम्पन्न नगराइनु साथै प्रदेशमा अत्यावश्यक खाद्य खाद्यवस्तुहरू नागरिकको जीव ज्यानसँग जोडिएको विषयमा प्रयोगशाला मार्फत परीक्षण गर्ने व्यवस्था नमिलाइनु लत्ता कपडा त्यस्तै गरी इलेक्ट्रिक सामानहरूको भन्सारमा जति क्लेम गरेको छ त्यो आधारमा मूल्य र बिलविजकलाई कडाइ गर्न नसक्नु यो कारण के हो भने राज्य कमजोर हुनु राज्यका संयन्त्रहरू कम कमजोर हुनु कमजोर बनाइनु विशेष गरी उपभोक्ता हितलाई छुट्टै भएको विभागलाई वाणिज्य आपूर्ति लिएर गाविने जुन काम भएको छ त्यो समस्याले गर्दाखेरि के भयो भन्दा सचेत भएर पनि विद्धता प्राप्त गरेर पनि केही कुरा बुझेर पनि हामी के हो नबुझेको जस्तो गर्नुपर्ने बुझेर पनि हामी त्यसलाई सिर्धारै गर्न नसक्ने अवस्था चाहिँ के भएको छ बाहिरको वातावरण सिर्जना गरेको छ हामी आयातमुखी अर्थतन्त्र धानिरहेका छौँ हाम्रो उत्पादन बढाउनको निमित्त हामी एउटा माछा मासु तरकारी फलफुल पनि पर नि परनिर्भर बन्दै गरेको अवस्था छ खै हामीले आयातलाई विस्थापित गर्न सक्यौँ हाम्रा पाहा पाखेर हाम्रा बा बारीका बाजाहरू बाँझ बाजा बस्ने तराईका फाँटहरूमा चाहिँ बिल्डिङ घरहरू कङ्क्रिट घरहरू बनिसकेको अवस्था छ कमसेकम राज्यले राज्यले राज कृषिजन्ने कृषि जन्ने उत कृषि उत्पादन हुने क्षेत्रलाई त्यहाँ बस्ती बसेर नदिने कुरालाई टाइट गर्नुपर्ने कुरा हामी कहाँ पुग्ने कुरा सामान्य एउटा गोलबेडा जस्ता कुराहरू हामी चाहिँ भारतबाट लिएर खाइरहेका छौँ हाम्रो किसानले उत्पादन प्राप्त गर्न नसक्ने कुरा हाम्रो किसान केन्द्र र कोलिस्टरलाई व्यवस्थित गर्न सकेको कुराहरू प्रत्येक वर्ष बजेटमा अरबौँ रुपियाँ कृषिमा लगानी हुने कृषिका नाममा जाने तर प्रत्येक वर्ष समस्या त्यही आउँछ भनेपछि यो मुख्य दोष भनेकै एक नम्बरमा नीतिगत र व्यावहारिक व्यवस्थापन गर्न सक्ने राज्यको दोष छ र सँगसँगै सँगसँगै अर्को दोष भनेको चाहिँ के हो भन्दाखेरि व्यवसायको पनि हो व्यवसायीहरूले पनि के हो त भन्दा ट्रेडिङ बढी गर्ने आफ्नो स्वार्थको लागि दुई पैसा कमाउनको लागि ट्रेडिङहरू बढी गरिदिने आफ्नोसँग भएका उत्पादनलाई कौडीको भाउमा चाहिँ मूल्य नराख्नको निमित्त एक वर्ष किसानले एउटा कुनै अदुवाको उत्पादन गर्यो लसुनको उत्पादन गर्यो त्यही वर्ष व्यवसायीहरू चाहिँ चाइनाबाट इन्डियाबाट लिएर त्यो नेपाली उत्पादनको लागतभन्दा नि बढी कम मूल्यमा सस्तोमा बजार बित्ति बितेको के हुन्छ त्योभन्दा अर्कोपल्ट हाम्रो उत्पादकहरू त त्यो क्षेत्रबाट पलायन हुन्छ त्यस कारण यस्ता कुरामा राज्यको नीति जबसम्म बन्दैन जबसम्म राज्य नागरिकप्रति देशप्रति व्यवहार बन्दैन र राज्य भएको अनुभूति हुन सक्दैन र व्यवसायीहरू पनि राज्यप्रति जनताप्रति इमान्दार हुन सक्दैन तबसम्म बजार के हुन्छ बजार अराजकता हुन्छ बजारमा इमान्दारिता हुँदैन बजार बजार जस्तो हुँदैन एउटा नागरिक बजार गएर घर फर्कदा म लुटिएको छैन म ठगिएको छैन भनेर निराश भन्नु पर्ने अवस्था छैन त्यस मुख्य दोषी भनेको राज्य हो राज्य राज्य जस्तो हुनुपर्छ विगत लामो समयमा हेर्दै गरौँ न राज्यका राज्यका चाहिँ कुराहरू बजार अनुगमन नियमन उपभोक्ता हितका कुरा आपूर्तिका कुरा बजारमा हुने विभेदलाई अन्त्य गर्नको निमित्त जुन भूमिका निर्वाह गर्नुपर्ने राज्यले त्यो गर्न नसक्दाको कारण के भयो त बजार बजार जस्तो भएन अहिले आज हामी दसैँ तिहार छठ भन्दा पनि विशेष दसैँको मुखमा छौँ पर्सिबाट त हाम्रो फुलपाती पनि सुरु हुँदैछ आजको दिनमा नागरिकको पीडा के हो कसरी नागरिकको मलम लगाउने कोरोनाले गर्दाखेरि नागरिकका आय स्तर कमजोर भएको भनौँ न धेरै रोजगारीहरू गुमाउनु परेको वैदेशिक बे रोजगारबाट आएकामा नागरिकहरू फर्किनु परेको त्यो त्यस्ता किसिमका नागरिकहरूलाई कसरी राहत दिने कसरी उनीहरूलाई चाहिँ जीविकोपार्जन गराउन चाहिँ राज्य सायसित हुने भन्ने कुरामा सरकार लागेको छ लागेको छैन विशेष गरी हुँदा खाने वर्ग जो बिहान बेलुका दिउँसो मजदुर काम गरेर बिहान बेलुका छाक कसरी खाने भन्छ उसका निमित्त के गर्ने भनेर राज्यको दीर्घकालीन योजना नै भएन त्यस कारणले नागरिकको जीवनस्तर जो उकाह्नको निमित्त गुणस्तरीय वस्तु सेवा पाउनको निमित्त बजारमा हुने विभेद अन्त्य गर्नको निमित्त मूल्यवृद्धि नियन्त्रण गर्नको निमित्त उत्पादनलाई बढाउनको निमित्त बजारमा जुन उपभोक्ताको अनुहार हेरेर वस्तु सेवाको मूल्य कायम गरिन्छ नेपाल सरकारले दुईवटा कुरा मात्रै एउटा पेट्रोलियम पदार्थको र नुनको भन्दा बाहेकको मूल्य तोकेको छैन उपभोक्ता समर्थन ऐन दुई हजार समर्थन मूल्य तोक अत्यावश्यक वस्तुको सूची सार्वजनिक गर भनेको छ तर सरकारले गरिरहेको अवस्था छैन भनेपछि अब ठुलो ठुलो व्यवसायहरूको अथवा बहुराष्ट्रिय कम्पनीहरूको अथवा इम्पोर्टरहरूको चाहिँ दबाब पनि हुनसक्ला प्रभाव पनि हुनसक्ला होइन त्यसकारण यस्ता कुरा चिर्नको निमित्त सबै प्रबुद्ध समा प्रबुद्ध वर्ग नागरिक समाज आम सञ्चार माध्यम लगायतको एउटा चाहिँ राज्यका निकाय दबाब सिर्जना गर्ने काम का गरेको का अवस्थामा बजारमा केही हदसम्म हाम्रो बजार बजार जस्तो हुन्छ होइन भने बजारको सर्वमान्य सिद्धान्त भनेको ग्राहक बजारमा पुजिनुपर्छ भन्ने हाम्रो सिद्धान्त छ था तर ठ्याक्कै त्यसको विपरीत के छ हामी त पुजिँदैनौँ तपाईँले कुनै पसलमा गएर कुनै किसिमको बारे गर्नुभयो पल्लो पसलमा यदि सामान छ भन्यो भने पसलले त्यहीँ गरेर किन भनेर तपाईँलाई हकार्छ गाली गर्छ भनेपछि हाम्रो बजारमा यस्तो किसिमको जुन अराजकता परेको छ अराजकता नियन्त्रण गर्दै विधिको शासनको अनुभूति गराउनको निमित्त कानुन राज्यको अनुभूति गराउनको निमित्त जसले गलत काम गरेको छ त्यसलाई कारवाही गरौँ जसले राम्रो गरेको छ तिनीहरूलाई सम्मान गर्ने पारिपाटिक विकास गर्नको लागि राज्य चुकेको छ त्यही चुकाइले गर्दा नै आज बजार बजार जस्तो नभएको विशेष गरी बजार अनुगमन नियमन गर्ने निकायहरू एकीकृत एक रूपमा जिल्ला प्रशासन कार्यालय खाद्य प्रविधि औषधि कृषि पशु स्थानीय सरकार वाणिज्य विभाग गुणस्तर नापतोल विभाग लगायत निकायहरूको एकीकृत रूपमा बजार अनुगमन नियमन गर्नको निमित्त संयन्त्र संयुक्त बजार अनुगमनको मर्म र भावना अनुसार काम गर्नु पर्यो उपभोक्ता संश ऐन दुई हजार पचहत्तरलाई परिमार्जन र पुनर्लेखन गर्दै छाता कानुनको रूपमा विकास पर्यो वाणिज्य विभागलाई स्रोत साधन सम्पन्न बनाउनु पर्यो ल्याब सातै प्रदेशमा प्रयोगशालाको स्थापना गर्नु पर्यो र नेपाल सरकारसँग बजार हस्तक्षेप गर्ने निकायहरू विशेष गरी खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेड र सल्टोरिङ मार्फत अत्यावश्यक दैनिक वस्तुहरू आफ्नो आउटलेटमा पनि बेच्ने र सँगसँगै ठुला ठुला गाडीहरू भ्यानहरू मार्फत चोक चोकमा लिएर बेच्ने व्यवस्था मिलाउनु पर्यो भने विगत लामो समयबाट हामीले आवाज उठाइयो सरकारको कारणले गर्दाखेरि नै बजारमा नियन्त्रण हुन सकेको छैन किनकि सबै मूल्य नियन्त्रण गर्ने दायित्व नै कस्तो छ त व्यवसायको छ सरकारले गरेकै छैन नियमन गरेकै छैन कारण सरकारसँग त्यो नियमन गर्ने विश्लेषण गर्ने संयन्त्र नै छैन त्यही भएर के हो त बजारमा मन चलेको छ सकिँदैन हामी त्यही भएर सुरुबाटै बजार अनुगमन नियमन गर्नको लागि छुट्टै संयन्त्र है मैले भने सुरुमा पनि स्थायी संयन्त्र मार्फत चुस्त दुरुस्त पारदर्शी अनुगमन तिन सय पैँसठी दिन चौबिसै घन्टा सातै प्रदेश सात सय त्रिपन्नवटै स्थानीय सरकारसँग समन्वय गर्न सक्ने किसिमको हिसाबले विभागलाई बलियो बनाउनु पऱ्यो विभागलाई आवश्यक मात्रामा त्यहाँ खाद्यनिरीक्षकको व्यवस्था मेट्रोलोजिस्टको व्यवस्था औषधि फार्मासिस्टको व्यवस्थाको गर्ने काम कसको हो त भन्दा राज्यको हो त्यो गरेको छैन तत्कालीन रूपमा आपूर्ति व्यवस्थापन तथा उपभोक्ता सँगसँगै विभागमा छुट्टै थियो त्यसले कन्ज्युमर प्रोटेक्सन मात्रै थियो अहिले के नाम हेर्नुहोस् न ना। वाणिज्य विभाग ट्रेड प्रमोसन गर्ने विभागले कन्ज्युमर राइट प्रोटेक्सन गर्न सक्छ सक्दैन त्यस त्यो त्यो के भन्छ विभाग गठन नै कन्ट्रोभर्सी देखिएको छ त्यस कारणले उपभोक्ता हित हेर्ने विभाग छुट्टै हुनुपर्छ निकाय छुट्टै हुनुपर्छ संविधानको मर्मर अनुसार विभागलाई अर्जनाको अधिकार दियो तर विभागसँग केही पनि छैन न प्रहरी छ न मान्छेले यहाँ ठाउँ छ न दक्ष जनशक्ति छ न बारे ज्ञान भएको मान्छे छ एउटा मान्छे आउँछ तिन महिना चार महिना बस्छ कर्मचारी निस्केर जान्छ उसले के कुरा सिक्न खोज्छ ऊ सरबारे हेरिदिन्छ फेरि अर्को मान्छे आउँछ सिक्न तिन महिना लाग्छ हाम्रो जुन परम्परागत शैली छ बजार अनुगमन गर्ने जुन परम्परागत शैली छ त्यो शैली परिवर्तन गरेर मूल्य र गुणस्तरमा केन्द्रित नभएसम्म बिज बिल बिजकलाई खरिद बिललाई राम्रोसँग अध्ययन अनुसन्धान नगरेसम्म बजारको हालत यही अवस्था हो हामीले अब यो एउटा अधिकार कर्मीको रूपमा जति कराइयो जति सल्लाह सुझाव दियो जति उनीहरू उहाँहरू सरकारलाई गाली गरियो तर सरकारले कानमा तेल नहाल्ने अब संविधानमा लेखियो कानुनमा लेखियो किताबमा लेखियो तर लेखेर भएन नि त एउटा नागरिक बजार जाँदै गर्दा एउटा उपभोक्ता जाँदै गर्दा मेरो सरकार मेरो राज्य यो मेरो संविधानमा प्रदत्त गरेको मौलिक अधिकार हो मैले गुणस्तरीय वस्तु सेवा प्राप्त गर्ने मेरो नैसर्गिक अधिकार हो भन्ने किसिमको एउटा इमान्दारिता एउटा चाहिँ जो, जो जो जुन जिम्मेवारी एउटा बोध गर्न सक्ने बातमा राज्य सिर्जना गर्नु पर्थ्यो त्यो गर्न सकेको छैन राज्य के भयो त समग्र बजार नै चुकेको अवस्था छ चाडबाडको बेलामा सकेर देखाउनु सकिएको कुरा हो किनकि यो बेलामा किर्ता मान्छेको किर्ता भनेको जुन किन्ने मान्छेहरूको बजारमा सबैतिर भिड हुन्छ कमसेकम राज्यको निकाय वाणिज्य आपूर्ति विभाग पसल पसलमा पुगेर पुग्दै गऱ्यो भने के हुन्छ व्यवसायमा किसिमको डर हुन्छ हे मेरो सेव दसैँको बेलामा बदनामी हुन्छ मलाई जरिमाना गर्ला अथवा मलाई विभागमा चाहिँ इन्क्वायरी गर्न हाजिर गर्न बोलाइरहला म भ्याउन्न मिडियासहितमा चाहिँ कुरा जाँदै गर्दा मेरो चाहिँ सामाजिक प्रतिष्ठामा आँच आउँछ मैले गल्ती गर्नुहुन्न भन्ने किसिमको एउटा चाहिँ त्यो जिम्मेवार बनाउनुको निमित्त पनि दसैँ तिहारमा बढी भिडुनी भएर बढी टोलीहरू परिचालन हुनु सबै निकायहरू यो बेला चानाखाउनु स्वगतको कुरा हो तर यो मात्रै होइन ना? किन नागरिकले दसैँ तिहारमा त किन्ने होइन नि त अरू बेला किन्छन् त्यस बजार अनुगमन र नियमन गर्नको लागि अहिले मैले भने स्थायी संयन्त्र स्थायी संयन्त्र त्यो संयन्त्र तपाईँ कुनै घर काम विशेष गरेर राति बाह्र बजे कुनै एबिसी होटेलमा खाना खाँदै हुनुहुन्छ त्यहाँ के समस्या पऱ्यो भने तपाईँले कुन नम्बरमा कल गर्ने हो कल गर्दै गर्दा मेरो खानेकुरामा यस्तो समस्या देख्यो भनेपछि जसरी प्रहरीको टोली घटनास्थलमा पुग्छ त्यसै गरी बजार अनुगमन नियमन गर्ने शैली पनि टोली पनि त्यहाँ पुगेर यदि त्यो खानेकुरामा कैफियत छ भने त्यहाँ कुनै किसिमको कैफियत गरेको छ भने तत्काल पनिस गर्न सक्ने किसिमको संयन्त्रको विकास नगरेसम्म र यो दसैँ तिहार छठ अगाडि मात्रै एक किसिमको त्यो बेलामा हामी पनि गराउने मिडियाले पनि इस्यु बनाउने पत्र पत्रिका पनि आउने र चनाखो बन्ने राम्रो कुरा हो तर यो चनाखो चाहिँ के हो त अलिकति कम होला सयमा उनान्से होला तर यो सधैँभरि सदाबार रूपमा तिन सय पैँसठी दिन चौबिसै घन्टा सदाबार रहनुपर्छ आफूसँग भएको समयलाई एकदमै मिलाएर म्यानेज गरेर भनौँ न कतिपय अवस्थामा म आफू यहाँ अधिकार कर्मीको कुरा गरेर हिँडिरहेको छु मैले स्कुलमा कलेजमा आफ्नो विद्यार्थी नपढाएर लैभरि पढाउँछु भनेर हिँडिरहेको अवस्था छ भनेपछि त्यसरी समय मिलाएर भोलिटियर काम गरेका छौँ मैले के भन्न छु भनेर भने वास्तवमै उपभोक्ता हित गर्ने हो हामीले एडभोकेसी एकदम कडी गर्ने हो मुद्दाहरूलाई सही तरिकाले जबरजस्त हिसाब उठान गर्ने हो भने हामीलाई राज्यले अब भोलिन्टियर होइन राज्यको तर्फबाट राज्यको सहायकको रूपमा राज्यले हामीलाई लगानी गर्दा राज्यले हामीलाई कुनै न कुनै हिसाबले प्रोटेक्ट गराइदिएर राज्यको त सहायकको रूपमा बस्नु पर्यो तर बिडमाना के छ म त त्यत्रो गाली गर्छु अनुमानकारी निकायलाई गाली गरिरहेका छौँ सरकारलाई गाली गर्छौँ कामै भनेका छौँ किन काम भएको छैन हामीलाई कुनै किसिमको तेल गर्नु छैन बजारमा ठिक छ भने ठिक छ भनिरहेको छौँ बेटिक छैन भने बेटिक छ भने आएको अवस्थामा राज्यले पनि हामीलाई पुच्दैन भनेपछि अनि व्यवसायले गाली गरेर छौँ व्यवसाय पनि उस्तै पर्ने अनि अनेक किसिमको ब्लेम लगाउने अवस्था रहनसक्छ त्यस कारणले हामी भोलि डिएर काम गरेका संस्थाहरूले व्यक्तिहरूले अधिकार कर्मीले दिएका सुझावहरूलाई ग्रहण गर्नुपर्छ हामीले के भनेका छौँ अनुगमनको स्थायी समिति बनाऊ कानुनलाई समस्यामा चाहिँ परिमार्जन गर कानुन कार्यान्वयन गराउँ विधिको शासनको अनुभूति गराऊ आपूर्तिको ग्यारेन्टी गर र जसले राम्रो काम गर्दैन त्यसलाई दण्डित गरिदिउ बहिष्कार गर्ने आह्वान गर कसैको दबाव प्रभावमा नपर र कमसेकम राज्यको अनुभूति गराऊ भन्दै गर्दा त्यति पाँच सातवटा कुरा हुने त बजार हुन हुन त के हुन्छ लयमा आउँछ र मैले कुनै पसलमा गरेर एक किलो चिनी किनेर ल्याउँदै गर्दा यो चिनीको मूल्य ठिक छैन ठग्या छैन गुणस्तर पनि ठिक छ मूल्य पनि ठिक छ भन्ने किसिमको आश्वस्त र विशेषता पार्ने काम चाहिँ कसको हो त राज्यको काम हो त्यहाँ राज्य चुकेको छ त्यहाँ राज्य चुक्दाखेरि के भयो त हाम्रो संयन्त्रहरू कमजोर भएको छन् अहिले तपाईँ संविधानको अनुसूची आठले स्थानीय बजार व्यवस्थापन अनुगमन जिम्मेवारी स्थानीय सरकारले दिएको छ खै त कुनै स्थानीय सरकारले तरकारी फलफुल माछा मासु लगायतको विषयमा एकदम स्टिल अनुगमन कारवाही गरेको छ गरेको छैन भनेपछि किन गरेन भनेपछि त्यो निकायहरू चाहिँ के भयो त त्यो पोलिटिकल बडीहरू उनीहरू उपोताधिकारप्रति जिम्मेवार भएनन् त्यसैले आज के भयो भन्नाले भने बजारमा यस्तो किसिमको समस्या झेल्नु परेको छ यो अन्त्य गर्नुको निमित्त हामी एकले अर्कालाई आरोप प्रत्यारोप गर्नुभन्दा पनि अब विषम परिस्थितिमा नागरिकको जीव जान स्वास्थ्यसँग जोडेको गहन र महत्त्वपूर्ण विषयमा चाहिँ सबै निकायहरू आम सञ्चार माध्यम बुद्धिजीवी प्रबुद्ध वर्ग प्राध्यापक शिक्षक विभिन्न जात धर्म लिङ्ग पेसा व्यवसायमा आबद्ध भएका जो जो मान्छे भए पनि आइकी सबैभन्दा पहिला के हो त हामी उपभोक्ता हो एउटा धाराबाट आएको पानी त हामी सबैले खान्छौँ एउटा तेल हामी सबैले खान्छौँ भनेपछि त्यो दुध पानी तरकारी फलफुल माछा मासु औषधि र सेवाका क्षेत्रमा अस्पताल स्कुलका सेवाहरू बसका सेवाहरू गुणस्तरीय हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले आफआफ्नो स्थानबाट एकदमै यो मेरो अधिकार हो मेरो लागि हो आज माधव त मसिहारी एउटा अधिक अभियन्ताको रूपमा अधिकार रूपमा बोल्दै गर्दा मलाई मात्रै होइन त मैले सबैलाई बोलेको कुरा हो अरूलाई बोल्दै गर्दा मैले मेरो निमित्त मात्रै बोलेँ होइन यो सबैको निमित्त हो भन्ने हिसाबले नबुझेको मान्छेले बुझ्ने प्रयास गर्ने बुझेका मान्छेले बुझाउने प्रयास गरेको का अवस्थामा पनि के भन्छ हुन्छ भनेर भने जब देश डम्पिङ साइड बन्दैछ चाइना भारत विश्वका विभिन्न कुनाकानीबाट आएका खाद्यवस्तुहरू तिन वर्ष चार वर्ष दुई वर्ष एउटा चाइनामा बनेको एउटा कुनै एक प्रकारको माछा दुई वर्ष तिन वर्षको डेढ आइरहेको छ त्यो के हो त कसरी दुई वर्ष तिन वर्ष डेट बन्दैछ त्यहाँको वातावरण बन्द, यहाँको वातावरण मिल्छै हुँदैन खाइरहेका छन् मान्छेहरू त्यो खानाबाट र रोगबाट लाग्नु जोगाउनको निमित्त हाम्रा क्वारेन्टाइनहरू चाहिँ स्ट्रिक्टली हुनुपऱ्यो कडाइ गर्नु हुनु पऱ्यो हाम्रा प्रयोगशालाहरू एकदमै चुस्त दुरुस्त हुनुपऱ्यो प्रयोगशालाको रिपोर्ट दुर्गतिमा हुनु पऱ्यो यहाँ के छ बिडबना हुनाले भने छ महिना अगाडि कसैको कुनै एबिसीले चेक गर्न दिएको वस्तुको रिपोर्ट आज नौ महिनामा आएको छैन बजारमा सबै सामान बेचिसकेको छ भनेपछि हामीले अभियान के चलाइरहेको छौँ त सरकारका संयन्त्र भोलि बनाऊ परीक्षालाई स्थापना गर अनुगमनको संयन्त्र भोलि बनाऊ अनुगमन, अनुगमन नियमनलाई प्रभावकारी बनाऊ बजारमा यस्तो कुनै किसिमको अन्य अत्याचार विभेद छ भने त्यसको चाहिँ डटर सामना गर भनेर लागिरहेका छौँ तर विडम्बना केही नभएको होइन केही थोरै सुरुवात भएको छ तर के त नागरिकको जीव जन संस्थामा जोडेको गम्भीर विषयमा अस्पतालको सेवा स्कुलको सेवा बसका सेवाहरू त्यस्तै गरी विभिन्न किसिमका शैक्षिक परामर्शका कुराहरू खाद्यवस्तुका गुणस्तरका विषयमा के त हामी पछि परेका छौँ मूल्य सँगसँगै हामीले मूल्यलाई ठुलो उठायौँ त्यति गर्दा मूल्य घटेको छैन तर मूल्य सँगसँगै यहाँ मूल्य बढेको छ गुणस्तर घटेको छ मूल्य बढेको छ तौल घटेको छ यसमा तर्फ ध्यान दिन पनि म सम्बन्धित नियमन गर्ने निकायलाई पनि यो रातो पार्टीको विशेष मार्फत आग्रह पनि गर्न चाहन्छु दुईवटै कुरा अब हामी दिएको दबा पनि कम भएको म त्यसलाई स्वीकार छु किनकि हामी सङ्गठितमा दिन सकेका छैनौँ अहिले मैले भने नि हामी समय बचेका समयमा दिन सक्छौँ तपाईँलाई भन्दै गर्दा म पछि कहीँ जानु छ म टाइम मिलाउँ भन्दैछु भनेपछि त्यही भएर हाम्रो पूर्ण रूपमा राज्यले लगाउनु पऱ्यो राज्यले चाहिँ एउटा स्या सुरागिक रूपमा हामीलाई प्रयोग गर्नु पऱ्यो कहाँ अखाद्य वस्तुको मिसावट भएको छ कहाँ रिभ्युङ गरेको छ कसले बढी मूल्य लिएको छ कसले बिलविचार जारी गरेको छैन कस कहाँ बोर्ड छैन कसले बढी उपभोक्ताको अनुहार हेरेर वस्तुको सेवाको मूल्य कायम गरेको छ भन्ने विषयमा अध्ययन गर्नको निम्ति राज्यका निकाय नहुँदा हामीलाई प्रयोग गर्नुपर्ने थियो राज्यले हामीलाई ओजको रूपमा होइन बोज रूपमा लिन्छ कि हामी गएर कहिरहन्छौँ यो भएन भन्छौँ त्यो भएर भन्छौँ सरकारको प्रमुख प्राथमिकताको विषय है मैले भने सरकारको प्रमुख प्राथमिकताको विषयमा उपभोक्ताहित स्वच्छ र प्रतिस्पर्धी बजार नपरेको कारण गर्दाखेरि नै यो बजारमा रिजल्ट नदेखिएको हो देखिएकै छैन कुनै पनि क्षेत्रमा तपाईँ आज कलङ्की चौकमा गएर चाहिँ घर राजधानी छोडेर रा, आफ्नो जन्मस्थान जाँदै गरेको नागरिक सोध्नुहोस् त त्यहाँ दिनभरि असिन पछि भएर पानीपुरी चटपटे त्यो चाहिँ के भन्छ पुस्तकारी गुत्पाक बेचिरहेको छ दिनभरि त्यही प्लास्टिक भन्छ पसिना आएको छ त्यही बेला राख्छ भोलिभरि त्यही बेच्छ पसिनाले त्यो बिग्रेको छ र त्यो खान्छ उसलाई डायरिया हुन्छ पेट धुँछ उसले के भन्छ भन्दा त्यसलाई त्यत्तिकै पचाइरहेको छ उसलाई कहाँ जाने के गर्ने कति थाहा पनि छैन थाहा भए पनि ऊ पनि के गरिरहेको छ बुझेर पनि केही हुँदैन त्यसमा यस्तै छ भन्छ ऊ पनि उजुरी गर्दैन त्यस कारणले अब के हो त भन्दा त्यसरी हामी हरेस खानुभन्दा पनि सचेत जिम्मेवार नागरिकको हिसाबले बढीभन्दा बढी मात्रामा उजुरी गर्नु एक नम्बरमा सरकारका निकायहरूलाई जिम्मेवार बनाउने नापतोलका विषयमा गुणस्तरका विषयमा मूल्यका विषयमा वस्तुको सेवा प्रभावको विषयमा सरकारका नियमन गर्ने निकायहरू जुन बाह्रबाट निकाय छन् ती निकायहरूलाई बढीभन्दा बढी मात्रामा हामी पनि उजुरी गर्नु अब उपभोक्ता पनि यस्तै हो भनेर नबसौँ कतिपय अवस्था के छ केही हुँदैन भन्छौँ हामीले सूचना माग्दा पनि नदिएको अवस्था छ भनेपछि हामीले जिम्मेवार भएर उजुरी बढी गरौँ जति बढी हाम्रो प्रेसर पर्छ त्यति के हो त सरकार जिम्मेवार बन्छ र व्यवसाय पनि के हुन्छ नि त इमान्दार हुन्छ त्यस कारणले जागरुक बौद्धताको माध्यमबाट इमान्दार व्यवसाय र जिम्मेवार सरकार बनाउनको लागि हाम्रो पहल कदमी जारी छ अब जति सकिन्छ हाम्रो तर्फबाट चाहिँ निरन्तर यसमा एकदमै इमान्दारी साथ दृढ रूपमा हामी लागिरहन्छौँ लागिरहेछौँ होइन साझा मुद्दामा हामी एक ढिकै हुन्छौँ तर हामी के भन्ने रहेछ जब सङ्घ संस्थाहरूको मिलेमत्व हुन्छ संस्था गाबिने बित्तिकै के हुन्छ त्यहाँ एउटा त्यो सङ्घको रूपमा जाने महासङ्घ रूपमा जाने भनेको त्यो आफैमै किसिमको सिन्डिकेट हो भन्ने हिसाबले हामीले अलिकति फरक फरक छौँ तर मुद्दागत रूपमा हाम्रो एक छौँ मुद्दागत रूपमा जुन मुद्दामा हामी संयुक्त रूपमा राज्यका निकाय दबाब दिनुपर्ने हो मुद्दागत रूपमा हामी एकबार गइरहेको गइरहेका छौँ मलाई के लाग्छ भन्नुभयो भने मन्त्री भनेको पोलिटिकल क्याडर हो उहाँ नआउँदै ठिक लाग्छ मलाई किनकि मन्त्री हुने बित्तिकै झन् जस तरिका राजनैतिक इन्ट्रेस्टहरू पोलिटिकल इन्ट्रेस्टहरू जोडिएको कारणले गर्दाखेरि पनि झन् के हुन्छ भन्दा मन्त्री आफै हेरिदिने हिँडेको छु भनिदिने जुन किसिमको आखिर बजार अनुगमन नियमन गर्ने संयन्त्र राज्यले के त विभाग बनाइदिएको छ नि त खाद्य वस्तुको नियमन गर्नको लागि खाद्य प्रविधि विभाग छ उसको आफ्नै कार्यक्षेत्र कार्य अधिकार छ नाप्तोल लगायतका विषयमा गुणस्तनावतोल विभाग गुण छ औषधिको विषयमा औषधि व्यवस्था विभाग छ पशुको चाहिँ अहिले जुन हरियो रङ हाइरहेको छ सबै सिङ्गरमा हरियो रङ हान्को छ पशु विवाहले गरिरहेको छ मूल्य र आपूर्तिको विषयमा वाणिज्य विवाहले गरिएको छ त्यहीँ संयन्त्र छ त्यहीँको मान्छेले काम गर्ने हो तर मन्त्री बिनामा कुनै त्यस्तो किसिमको हेरेस हुनुपर्ने मन्त्री बिनामा काम हुँदैन भन्ने कुरामा चाहिँ म विश्वास छैन तर के हो भन्दा काम नगर्ने मान्छेलाई बाहना हुन सक्ला तर मन्त्रीले गरभन्दा गर्ने नगरभन्दा नगर्ने गर परिवर्तन होइन किन कानुन नियम परिधि र त्यही विभागलाई जिम्मेवारी दिएको छ मन्त्रीले त हिँड्ने होइन तर के हो त मन्त्री नहुँदैमा सबैको रोकिन्छ जस्तो लाग्दैन मलाई विशेष गरी दसैँ तिहार छड मात्रै होइन कि तिन सय पैँसठी दिन बजारमा जे किन गयौँ भने पनि सबैभन्दा पहिला खुल्ला वस्तु नकिनौँ एक नम्बरमा दोस्रो नम्बरमा उत्पादन मिति उपयोग मिति मूल्य तौल ब्याज नम्बर उत्पादक वा आयातकर्ताको स्पष्ट ठेगाना बिनाको सामान नकिनौँ सामान किनिसकेपछि अनिवार्य रूपमा बिल लिने काम गरौँ त्यो बिल लिइसकेपछि कुनै प्रकारको शारीरिक मानसिक आर्थिक क्षति भवन सम्बन्धित निकायमा उजुरी गर्ने बानीको विकास गरौँ र चाहिनेभन्दा बढी मात्रमा हल्लाको पछि लागेर बजारबाट चाहिँ सामान बढी किनेर घरमा होल्ड गर्ने काम नगरौँ यदि कुनै प्रकारको समस्या भयो कुनै कन्फ्युजन भयो भने सञ्चार माध्यमहरू किन घर टोल परिवारमा अहिले कुनै कुनै सञ्चारकर्मीहरू कुनै प्रबुद्ध व्यक्तिहरू कुनै कुनै पेसा बेका व्यक्तिहरू हुन्छ उहाँहरूको सम्पर्क सम्पर्क गर्ने उहाँहरूको सहयोग लिने काम गरौँ र विशेष गरी लेबल हेर्ने सामान होल्ड नगर्ने हल्लाको पछि नलाग्ने र कुनै प्रकार कैफियत भएको कुनै आशङ्का भएको अवस्थामा त्यस्ता वस्तु र सेवालाई बहिष्कार गर्नुको लागि आफू पनि नगर्ने अरूलाई पनि आग्रह गर्ने काम गरेको अवस्थामा हामी ठगिनेबाट जोगिन्छौँ राज्य पनि जिम्मेवार बन्छ र व्यवसाय पनि के हो अब जागे ग्राहकहरू उपभोक्ता उप जागे मैले बजारमा कुनै पनि किसिमको बदमासी गर्नु भन्ने किसिमको एउटा इमान्दारिता उहाँहरूमा पनि हुन्छ र विशेष गरी व्यवसायी साथीहरूले के कुरा बुझ्नु पऱ्यो भन्दा उहाँहरू एउटा वस्तुको उत्पादक आयातकर्ता भए पनि म हजारौँ वस्तुको उपभोक्ता हो भन्ने किसिमको एउटा भावना एउटा त्यो किसिमको जिम्मेवारी लिएको अवस्थामा पनि यो बजार नियन्त्रण हुनसक्छ अन्तमा विशेष गरी नेपालीहरूको दसैँ तिहारको त भइहाल्यो त्योभन्दा बाहेकको अवस्थामा पनि विशेष गरी हामी एउटा अधिकारकर्मीको रूपमा हामीले उपभोक्ताको पक्षमा एडभोकेटी एडभोकेस एडभोकेसी गर्दै गर्दा बजारमा भएका व्यति विकृतिको विरुद्धमा विरुद्धमा राज्यका निकायलाई निरन्तर घजघल हामीबाट भइरहेको छ आम आमपोतालाई पनि साथ सहयोग गर्नुपऱ्यो बढीभन्दा बढी मात्र उजुरी गर्ने काम गरिदिएर सहयोग गर्नुपऱ्यो र विशेष गरी हल्लाको पछि लाग्दिनु भएन सामान किन्दा फेरि एकपटक होइन दस पटक सोचौँ र बजारमा हुन सक्ने कुनै किसिमका अवाञ्छि कार्यहरूको छ भने यस्तै हो भन्ने हिसाबले हामी चुप लागेर बसौँ राजमार्गको होटलमा बढी मूल्य लियो भने चाहिँ एघार सैँतिस जुन वाणिज्य विभागको फोन नम्बर छ एघार सैँतिसमा खबर गरौँ र हामी पनि मञ्चको तर्फबाट दसैँ तिहार मात्रै होइन सधैँको लागि कन्ज्युमर हटलाइन भनेर चार तिन पाँच नौ चार पाँच नौ हामी चलाएका छौँ त्यो नम्बरमा खबर गरौँ अफिसमा नउठे पनि मैले त्यहाँ हामीले मोबाइलमा जिए त्यो कल फरवर्ड गरेर राखेको अवस्था छ त्यो तत्काल सम्बन्धित निकायमा उजुरी पुऱ्याउने काम हामी पनि गर्छौँ र कुनै व्यक्तिबाट कुनै व्यक्तिहरू कुनै वस्तु सेवाको प्रयोगबाट ठगिनु भएको छ भने उहाँलाई निशुल्क कानुनी उपचार गर्नको निमित्त कानुनी सहयोग गर्नको निम्ति पनि हामी तयार छौँ र त्यो लिनको निमित्त पनि म तमाम उपभोक्ता आग्रह गर्न चाहन्छु र यो सबैभन्दा पहिला यो अरूका निमित्त होइन मैले मेरो अधिकार स्थापित गर्न म जागरुक भएको भन्ने किसिमको एउटा जिम्मेवारीको बोध गराउनको निमित्त पनि म सबै उपभोक्ता आग्रह गर्न चाहन्छु <laughs>